नमस्कार, यो विशेष प्रस्तुतिमा स्वागत छ। म विष्णु बसौला। नेपाल सरकारले 2076 साल चैतको 11 गतेबाट लकडाउनको घोषणा गर्यो। त्यसपछि विभिन्न सरकारी कार्यालय सँगसँगै सवारी साधन र के अस्पतालहरूमा पनि त्यसको प्रभाव पर्यो र पछिल्लो समय पनि अस्पतालहरूमा जुन प्रकारका सेवाग्राही पहिला आइरहेका थिए त्यो अनुपातमा संख्यात्मक रूपमा सेवाग्राहीको उपस्थिति निकै न्यून देखिएको छ। रोग पहिचानको लागि चिकित्सकको नियमित निगरानीको लागि परामर्शको लागि र नियमित रूपमा चिकित्सकको समन्वयमा खानुपर्ने औषधिहरूको त्यसको अनुगमनको लागि र परीक्षणका लागि आउनुपर्ने बिरामीको संख्या घटेको देखिएको छ। बिरामीको संख्या किन घटिरहेको छ? यो अवस्थाले पछि स्वास्थ्य प्रणालीमा कस्तो प्रकारको असर पर्न सक्छ, साथै दीर्घ रोगी र कोरोना बाहेकका अन्य बिरामीलाई कसरी सहज र प्रभावकारी उपचारको व्यवस्था गर्न सकिन्छ, यिनै समग्र विषयमा हामी संवाद गर्न गइरहेका छौँ। हामीले विभिन्न अस्पतालहरूबाट त्यहाँको अवस्थाको विषयमा जानकारी लिँदा अस्पतालमा संक्रमितको संख्या बढ्दै जाँदा अस्पतालले संक्रमितलाई राख्ने बाहेकको अन्य व्यवस्था नगरेको पाइएको छ। आज हामी समग्र विषयमा संवाद गर्छौँ। हामीसँग संवादको लागि डाक्टर निरज बम सम्पर्कमा रहनु भएको छ। उहाँसँग संवादको लागि तयारी भइरहेको छ। उहाँ सहप्रवक्ता तथा वरिष्ठ छातीरोग विशेषज्ञ रहनु भएको छ भने उहाँ त्रिवी शिक्षण अस्पतालमा कार्यरत रहनु भएको छ। काठमाडौँ उपत्यकाका ठुला अस्पताललाई सरकारले कोरोना डेडिकेटेड अस्पतालको रूपमा घोषणा गर्दा त्यहाँ सामान्य जसो सेवा लिइरहेका सेवाग्राहीहरू पछिल्लो समय सेवा लिनबाट वञ्चित भइरहेका छन् भने सेवाग्राहीको संख्या पनि घटेको देखिएको छ। काठमाडौँ उपत्यका मात्रै नभई देशभरका अस्पतालमा सेवाग्राहीको संख्या यसै गरी घटेको देखिएको छ र दीर्घ रोगीहरू लामो समयसम्म चिकित्सकको परामर्शमा औषधि सेवन गर्नुपर्ने बिरामीहरू अहिले अस्पताल नगएको जानकारी आइरहेको छ र विभिन्न फोक्सोका बिरामीहरू, त्यसैगरी छातीका बिरामीहरू, मृगौलाका बिरामीहरू, क्यान्सरका बिरामीहरू समेत अस्पताल नगई घरमै बसेको विभिन्न स्थानबाट जानकारी आइरहेको छ र कोरोना संक्रमितको संख्या देशमा दिनानुदिन बढ्दै गएको छ। सरकारले विभिन्न अस्पताललाई कोरोना संक्रमित र कोरोना संक्रमण नभएका व्यक्तिलाई एकै ठाउँमा एउटै अस्पतालमा तर छुट्टा छुट्टै तरिकाले उपचार गर्ने व्यवस्था मिलाउनका लागि केही समय अगाडि नै आग्रह गरेको थियो। केही अस्पतालले यसको लागि तयारी गरेको देखिए पनि अधिकांश अस्पतालले यस्तो खालको व्यवस्था नगरेको संसदको उपसमितिबाट भएको अनुगमनका क्रममा पनि देखिएको छ र देशभरका चिकित्सकहरूले यति बेला सरकारले छुट्टै प्रकारको र विशेष प्रकारको उपचारको लागि व्यवस्थापन गरेर उनीहरूको उपचारको लागि सहजीकरण गर्न आवश्यक भएको बताइरहनु भएको छ। हामीले विभिन्न क्षेत्रबाट त्यहाँका सम्बन्धित व्यक्तिहरूसँग औपचारिक अनौपचारिक संवादको क्रममा पनि कोरोना संक्रमित त्यसैगरी अन्य बिरामीलाई एकै ठाउँमा राखेर उपचार गर्नको लागि कठिनाई भएको, अप्ठ्यारो भएको र यो व्यावहारिक पनि नभएको बताइरहेको अवस्था र जानकारी आइरहेको अवस्था छ। नेपालमा विभिन्न अस्पतालमा ठुला अस्पतालमा संक्रमितको संख्या राख्ने क्रमले गर्दा संक्रमितहरू पहिचान भएपछि राख्ने क्रमले गर्दा अन्य बिरामीको सेवा प्रभावित भइरहेको छ। आज हामी अस्पतालमा बिरामीको संख्या किन घटिरहेको छ, सेवाग्राही किन घटिरहेका छन् र यसले स्वास्थ्य प्रणालीमा कस्तो खालको असर पार्न सक्छ, साथै बिरामीलाई सहज रूपमा उपचारको व्यवस्था गर्न के गर्न सकिन्छ, यिनै समग्र विषयमा संवाद गर्दैछौँ। हामीसँग संवादको लागि डाक्टर निरज बम सम्पर्कमा रहनु भएको छ। उहाँ सहप्राध्यापक तथा वरिष्ठ छातीरोग विशेषज्ञ रहनु भएको छ। उहाँ त्रिवी शिक्षण अस्पताल महाराजगञ्जमा कार्यरत रहनु भएको छ। डाक्टर साहब स्वागत छ। हजुर नमस्कार। डाक्टर साहब 2076 साल चैतको 10 गतेभन्दा अगाडि यहाँले अस्पतालमा जति बिरामी हेर्नु भएको थियो अहिले त्यसको दाँजोमा कति घटेका छन् बिरामी? अब एकदमै राम्रो प्रश्न गर्नुभयो, धेरै धेरै धन्यवाद। र एबी न्युजमा बोल्ने मौका केही दिनुभएकोमा विष्णुजीलाई लगायत एबी न्युज परिवारलाई म धेरै धेरै हार्दिक आभार व्यक्त गर्न चाहन्छु। साथै 2076 सालको अन्तिम अवस्थाबाट नेपालमा लकडाउनको परिस्थिति सुरु भयो। त्योभन्दा पहिला बिरामीहरू अस्पतालमा आउने बिरामीहरू निकै बढी हुनु, जस्तो शिक्षण अस्पतालकै कुरा गर्दाखेरि महाराजगञ्जमा 2076 सालको फागुन चैत महिनामा विशेष गरेर करिब 2200 बिरामीहरूदेखि लिएर 2500 बिरामीहरू प्रत्येक दिन ओपिडीमा आउने र इमर्जेन्सीमा 200 बिरामीहरूले सेवा लिइरहनु भएको अवस्था थियो डाटा हेर्दाखेरि र तथ्याङ्क हेर्दाखेरि। र त्यसपछि चैत महिनामा लकडाउनको परिस्थितिमा कम्प्लिट लकडाउन
भयो, जसमा चाहिँ अनुरोध गरियो नेपाल सरकार, स्वास्थ्य मन्त्रालयका तर्फबाट तथा विभिन्न सङ्घ संस्था लगायत WHO लगायतले घरबाट ननिस्कने एक किसिमको कर्फ्यू जस्तैको आदेश भएको बेलामा निकै बिरामी घट्नुभयो। लगभग 10% भन्दा बिरामी कम हुनुभयो अस्पतालमा। केही दिन त ओपिडी पनि बन्द भयो। इमर्जेन्सी मात्रै, आकस्मिक सेवाहरू मात्रै सञ्चालन भएकोमा आकस्मिक सेवामा अहिले अन्य अवस्थामा 200 भन्दा बिरामी बढेको अवस्था थियो भने करिब 15-20 जना मात्रै बिरामीहरू आउनुभयो प्रत्येक दिन चैतको महिनामा। त्यसपछि अहिले चाहिँ केही समयपछि लकडाउन खुक्लो हुँदै गएर अहिले खुल्ने अवस्थामा अहिले चाहिँ हामीले बिरामीहरू 60 जना जति, इमर्जेन्सीमा 60 जना भन्दा बढी बिरामीहरू अहिले आइराख्नु भएको परिस्थिति छ भने 2200 देखि 2500 दैनिक ओपिडीमा बहिरङ्ग सेवामा आउने बिरामीहरूको संख्या कटौती भएर अहिले लगभग 500 देखि 600 बिरामीहरू मात्रै आइरहनु भएको परिस्थिति छ अहिले चाहिँ। डाक्टर साहब, बिरामी किन घटिरहेका छन्? घट्नुको कारण चाहिँ यहाँले के मूल्याङ्कन गरिरहनु भएको छ? अब यसमा विभिन्न फ्याक्टरहरू, बहुआयामिक पक्षहरू छन् जस्तो मलाई लाग्छ। जस्तो नेपाल सरकारको निर्देशन पनि स्टिल हिजो मात्रै निर्देशन के आएको छ भने बागलुङ, चितवन, सुर्खेत, काठमाडौँ लगायतका जिल्लाहरूमा 60 वर्षभन्दा माथिका उमेरका बिरामीहरूले अर्थात् वृद्धहरूले घरबाट बाहिर ननिस्किदिनु हुन अनुरोध गरिएको विज्ञप्ति स्वास्थ्य मन्त्रालयबाट आइरहेको छ। इभन स्वास्थ्य मन्त्रालयबाट र विभिन्न मिडिया, सोसियल मिडियाबाट अहिले पनि अनुरोधका विज्ञप्तिहरू आइरहेका छन्। सकेसम्म अस्पताल नगइदिन हुन अनुरोध गरिएको छ। आफूलाई अत्यावश्यक काम र अत्यावश्यक बिमारी पर्दा मात्रै, इमर्जेन्सी आकस्मिक सेवामा मात्रै गइदिन हुनको लागि अनुरोध गरिएको छ। र धेरै जसो नेटबाट, सोसियल मिडियाबाट हामीले बिरामीहरूलाई अझै पनि अनुरोध के गरिरहेको छौँ भने आफूलाई अत्यावश्यक काम नपरिकन अस्पताल नआइदिनु होला। दीर्घरोगी जस्तै दम रोगी, क्यान्सर रोगी, श्वास प्रश्वासका रोगीहरू हुनुभयो होइन, कलेजो लुगोलाका रोगीहरूले डायलिसिस गर्नु पर्यो भने अस्पताल आउनु होला, नभए चाहिँ अक्सिजन थेरापी घरमै लिनु होला। खाइरहेको पुरानो अवस्था दीर्घरोगीहरूले नियमित गरिदिनु होला भन्ने अनुरोध हामीले पनि गरिराखेको छौँ। सकेसम्म अस्पताल नआइदिनु हुन फेरि पनि अनुरोध गरिएका छन्, किनभने अस्पतालमा आइरहेका बिरामीहरूमा अहिले दिन प्रतिदिन हेऱ्यौँ भने हामीले कोरोनाका सङ्ख्याका बिरामीहरू वृद्धि भइरहेको छ। एउटा निवेदन म के गर्न चाहन्छु भने अहिले यो इन्ड अफ द मनसुन, वर्षा ऋतु समाप्त हुने र जाडो मौसम सुरु हुने, मौसम परिवर्तनको अवस्था भइरहेको र पोहोर पनि ट्रेन्ड हेर्दाखेरि जस्तो यस बेलामा असोजको महिनामा ज्वरो रुगाखोकीका बिरामीहरू सामान्य रूपमा बढ्ने क्रम ट्रेन्ड थियो नै। अर्को झन् डेङ्गुको महामारी थियो। योपल्ट डेङ्गु नभए तापनि अन्य बिरामीहरू जस्तो यो मौसम परिवर्तनको कारणले गर्दाखेरि बढिराख्नु भएको छ र त्यसमा चाहिँ परीक्षण गर्दाखेरि अत्याधिक सङ्ख्यामा हिजो मात्रै करिब 1500 मध्ये त 50%, 50% बिरामी त काठमाडौँ उपत्यकामा मात्रै भेटिनु भएको छ कोरोनाको। त्यसैले कोरोनाको कहर काठमाडौँ उपत्यकामा बढ्ने क्रम जारी छ। त्यो अवस्थामा पनि बिरामीहरू त्रसित हुनुहुन्छ स्टिल होइन, मनोवैज्ञानिक असर छ, कायमै छ। त्यो कारणले गर्दा पनि बिरामीहरू अस्पताल आइराख्नु सक्नु भएको छैन। र अर्को कुरा, अस्पतालमा पनि हामी पनि चिकित्सक र स्वास्थ्य कर्मीहरू धेरैजना सङ्क्रमित हुनुभएको छ, नर्सहरू। त्यस कारणले गर्दाखेरि पनि मनोवैज्ञानिक त्रास अझै कायम छ। डाक्टर साहब, अहिलेको अवस्थामा दीर्घरोगी लगायतका सामान्य बिरामी नै भइरहेका छैनन् मानिसहरू भन्ने खालका तर्क पनि आइरहेका छन्। यसमा कति सहमत हुन सक्ने अवस्था छ? फेरि प्रश्न गरिदिनु त एकचोटि। अहिलेको अवस्थामा जति पनि नागरिकहरू रोग पहिचानको लागि जान्थे उनीहरू अस्पतालसम्म पुगिरहेका छैनन्। अहिले अस्पतालमा नागरिकहरूको भिड नदेख्दा, सङ्ख्यात्मक रूपमा कम उपस्थिति देख्दा बिरामी हुनै छाडे मान्छेहरू कम बिरामी भइरहेका छन् भन्ने खालका तर्कहरू पनि आइरहेका छन्। यसलाई कतिको स्वीकार गर्न सकिने अवस्था छ? अब यो त यसमा त बिरामी हुन छाडे भन्ने त छैन। बिरामीहरू मनोवैज्ञानिक त्रासले गर्दाखेरि पहिला प्रथम त धेरै जसो बिरामीहरू नजिकको मेडिकलमा पुगेर, स्वास्थ्य केन्द्रहरूमा पुगेर सामान्य सुझाव लिएर त्यहाँको सामान्य औषधिहरू लिइराख्नु भएको जस्तो मलाई लाग्छ। धेरै सिरियस भएका बिरामीहरू त अस्पताल आउने क्रम छ। तथापि पहिला जस्तो साधारण बिरामी, हेल्थ कन्सियस भनौँ न, जनचेतना सचेत भएर बिरामीहरू छिट्टै अस्पताल पुग्ने गर्नुहुन्थ्यो नि। अहिले आफैमा केही समय पीडालाई लुकाएर, आफूलाई रोग दबाएर घरमै बसेर सामान्य घरकै उपचार र नजिकका मेडिकलहरू भनौँ, मेडिकल औषधि पसलहरू या नजिकका स्वास्थ्य केन्द्रहरूमा उहाँहरू गएर सामान्य औषधि लिइराख्नु भएको अवस्था छ। तर पनि केही बिरामीहरू जो यस्तो अवस्थाले गर्दा झन् भयावह स्थिति उहाँहरूलाई भएर झन् इमर्जेन्सी परेर अस्पताल आउनु भएको चाहिँ छ। तथापि अस्पतालमा अहिले शय्याहरू भरिएका छन्, किनभने कोरोनाका बिरामीहरू जस्तो हामीले शिक्षण अस्पतालको कुरा गर्नुहुन्छ भने हाम्रा धेरै वार्डहरूमा कोरोनाको बिरामीहरू हामीले राख्न थालेका छौँ होइन। त्यसले गर्दाखेरि शय्याहरू नपाउने स्थिति पनि छ। त्यो कुराहरू पनि जानकारीमा आएको छ, पत्र पत्रिका मार्फत, सोसियल मिडिया नेटवर्क मार्फत। त्यही कारणले गर्दाखेरि बिरामीहरू अस्पताल सकेसम्म
जान नपरे हुन्थ्यो भन्ने मनोवैज्ञानिक असरमा हुनुहुन्छ र चिकित्सकहरूसँग पनि उहाँहरूको चिकित्सकहरू बिरामीहरूले के भन्नुहुन्छ भने धेरै बिरामीहरूले स्वयं चिकित्सकहरू पनि सङ्क्रमित हुनुहुन्छ कतिलाई थाहा छैन भनेर उहाँहरू चिकित्सक नजिक जान पनि एउटा त्रासमा हुनुहुन्छ। डाक्टर साहब, यहाँनिर करिब 6 महिनाको बिचमा यहाँले एक हप्ता अगाडि होस् 2-4 दिन अगाडि होस् 6 महिना यहाँसँग परामर्श नलिएर अस्पतालमा यहाँसँग परामर्श लिनका लागि आएका बिरामीमा पहिलाभन्दा स्वास्थ्य अवस्था बल्झिएको पाइएको छ कि नागरिकहरूले सचेतना अपनाएर केही सावधान भएर सामान्य अवस्थामै उनीहरूको स्वास्थ्य रहेको देखिन्छ? अब मैले हेर्न त श्वास प्रश्वासका बिरामीहरू बढी हेर्छौँ हामीले, किनभने म छाती रोग सम्बन्धीको विभागमा काम गरिरहेको हुनाले त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पतालमा। तथापि हामीसँग आउने बिरामीहरू धेरैजना त नेटवर्कबाट, सोसियल मिडिया, टेलिफोन, मोबाइलबाट सम्पर्कमै हुनुहुन्छ। तथापि कतिपय बिरामीहरूको यस्तो अवस्थामा आउँदाखेरि अकालमै मृत्यु भएको अर्थात् अकालमै ज्यान गुमाउनु परेको परिस्थिति पनि देखा परेका छन्। जस्तो कतिपय बिरामीहरू घरमै रोग च्यापेर बस्ने र पुराना औषधिहरूलाई सकेसम्म पुरानै औषधि प्रयोग गर्ने र अक्सिजन थेरापी पनि अक्सिजन लिनुपर्ने अक्सिजन पनि सही मात्रामा सही प्रयोग नगर्ने, सही समयसम्म प्रयोग नगर्ने कारणले गर्दा अलि हेल्थ रेट बढेको हो कि जस्तो पनि मलाई लागेको छ। र उहाँहरू धेरै सिरियस भएपछि अस्पताल आउँदाखेरि उपचार गर्न नसक्ने स्थिति अर्थात् कठिन परिस्थिति, जटिल परिस्थितिमा अस्पताल आइपुग्दा अकालमै ज्यान गुमाउनु परेको परिस्थिति पनि छ भने एकातिर। अर्कोतिर उहाँहरू आउँदाखेरि अहिले अस्पतालको नियमहरू के छ भने जस्तो श्वास प्रश्वासका रोगीहरू, सङ्क्रमण भएका रोगीहरू, न्युमोनियाका रोगीहरू, दमका रोगीहरूलाई पिसिआरको टेस्ट गरिसकेपछि मात्र अस्पतालमा भर्ना गर्ने र उपचार यथाशीघ्र सुरु गर्ने परिस्थिति पनि आएको हुनाले पिसिआरको रिपोर्ट आउन अहिलेको अवस्थामा 12 घण्टा कुर्नुपर्ने परिस्थिति छ। त्यो कारणले गर्दाखेरि उपचार पनि ढिलो भएको हुनाले अकालमा ज्यान गुमाउनु परेका बिरामीहरू पनि मैले भेटेको छु। सरकारका विभिन्न निर्णय र व्यवस्थाले गर्दा बिरामीको रोग पहिचान गर्नको लागि र उपचार पाउनको लागि बाधा सिर्जना भइरहेको छ। त्यसो भए हजुर, किनभने सरकारको स्पष्ट नीति पनि भएन एउटा कुरा, र परिस्थिति नीतिहरू पनि विभिन्न खालमा विभिन्न समयमा परिवर्तन हुँदै आइरहेका छन्। जस्तो हाम्रो स्वास्थ्य मन्त्रालयको विज्ञप्तिहरू हामीले हेरौँ भने त्यो कारणले पनि र सरकारले अहिले यथाशीघ्र छिटोभन्दा छिटो पिसिआर को रिपोर्ट आउने व्यवस्था मिलाइदिनु भयो भने जस्तो शैय्या सरकारी अस्पतालमा बेड नपाएर, आइसियुको शैय्या नपाएर, सघन उपचार कक्षमा बेड नपाएर बाहिर जाने बिरामीहरू पनि छिटो समयमा प्राइभेट हस्पिटलहरूले पनि भर्ना गरिदिन सक्नुहुन्थ्यो। तर अहिले के छ भने पिसिआर गर्नुपर्ने बाध्यतात्मक परिस्थितिले गर्दाखेरि अकालमै बिरामीको ज्यान जाने र छिटो बिरामी सिरियस हुने, अस्पतालमा सही उपचार नपाउने परिस्थिति पनि खडा भएको छ। अहिले रोगै दबाएर बस्ने, सामान्य आफूमा लक्षण देखिँदा पनि अस्पताल नजाने बिरामीहरूलाई सरकारले गरेका व्यवस्थाहरूले गर्दाखेरि अझ अस्पताल जाउँ कि नजाउँ भन्ने स्थिति सिर्जना भइरहेको हो। यथार्थमा त्यो पनि छ, किनभने सरकारले एउटा कुरा पहिले नै मैले सुरुदेखि नै मेरो व्यक्तिगत विचार मैले भन्दै आएको कुरा के हो भने नेपालमा सुरुमा हामीसँग 6 महिना धेरै लामो समय थियो। यस समयमा हामीले धेरै कामहरू गर्न सकेनौँ। ढिलासुस्ती होस् या विभिन्न सरकारी संयन्त्रको विभिन्न कठिनाइ कारणले गर्दा होस्, सुरुमै हामीले नेपालमा 7वटै प्रदेशमा केन्द्रीय स्तरका अस्पतालहरू निर्माण गर्न सक्थ्यौँ, जसलाई कोभिड हस्पिटल भनेर डेडिकेटेड कोभिड हस्पिटल 7वटै प्रदेश लगायत काठमाडौँमा ठुल्ठुलो अस्पताल बनाएका भए, आइसियु र भेन्टिलेटर सहितका ठुल्ठुलो आइसियुहरू खडा गरेको भए अहिले के परिस्थिति हुन्थ्यो भने बिरामीहरू, कोभिड लागेको बिरामीहरू त्यहाँ जाने र नन कोभिड हस्पिटल जस्तो जनरल हस्पिटल, शिक्षण अस्पताल, वीर अस्पताल जस्तो ठाउँमा सामान्य गरिब बिरामीहरूले उपचार पाउँथे। तर अहिले के भइदियो भने सबै बिरामी एकै ठाउँमा मिसमास हुने र त्यहाँ कोरोना पनि त्यहाँबाट फेरि फैलिने सम्भावना भएको हुनाले त्रास झन बढ्यो। त्यसो भए डाक्टर साहब, त्यसो भए अहिले अस्पतालमा आइरहेका बिरामीहरू अलिकति पहुँचवाला, अलिकति पैसा भएकाहरूको बाहुल्यता छ होइन? त्यसो भए जो निम्न आर्थिक हैसियत भएका विभिन्न काठमाडौँभन्दा बाहिरबाट काठमाडौँ उपचारको लागि आउनेहरूको सङ्ख्या त्यसपछि सङ्ख्यात्मक रूपमा अत्यन्तै न्यून छ। त्यो तपाईँले भनेको कुरा साँचो हो, किनभने काठमाडौँ आउने प्राय बिरामीहरू ले धेरै पैसाको जोड गर्नुपर्ने हुन्छ। उहाँहरू के मानसिक रूपमा तयार हुनुपर्ने हुन्छ भने सरकारी अस्पतालमा आइसियुको बेड नपाइए भने प्राइभेट हस्पिटल जस्तो काठमाडौँमा महँगा आइसियुहरू छन्, महँगा शैय्याहरू, तिनीहरूमा पनि उपचार गर्न सक्षम हुन सक्ने खालका बिरामीहरू मात्रैले उपचार गर्न सक्ने परिस्थिति खडा भएको छ अहिले काठमाडौँको परिस्थिति हेर्दाखेरि। किनभने सरकारी अस्पतालहरू कोभिड हस्पिटलमा परिणत भए भने आर्थिक स्थिति न्यून भएका र
कम सम्पन्न बिरामीहरूले कहाँ जाने भन्ने अर्को ठुलो प्रश्न खडा भएको छ अहिले। त्यसैले गर्दाखेरि सरकारले मैले पहिले पनि निवेदन गरेको कोभिड हस्पिटलहरू ठुल्ठुला अस्पतालहरू बनाएको भए अस्थायी रूपमा संरचनात्मक डाक्टर साहब यहीँनिर डाक्टर साहब सरकारले कोरोना संक्रमित र हामीसँग डाक्टर निरज बम संवादको क्रममा सम्पर्कमा रहनु भएको छ। केही प्राविधिक समस्या देखा परेको छ, हामी यो प्राविधिक पाटोलाई समाधान गर्ने प्रयास गरिरहेका छौँ। उहाँ त्रिवी शिक्षण अस्पताल महाराजगञ्जका वरिष्ठ छातीरोग विशेषज्ञ रहनु भएको छ, साथै सहप्राध्यापक र वरिष्ठ चिकित्सक पनि रहनु भएको छ। उहाँसँग हामीले समग्र विषयमा संवाद गरिरहेका छौँ। कोरोना संक्रमित बढ्दै गएपछि अन्य रोगका बिरामीहरू अहिले अस्पतालसम्म निकै कम पुगिरहेका छन्। त्यसैगरी पैसा बढी भएका र काठमाडौँ उपत्यकाभित्र बसोबास गर्ने जसको अत्यन्तै न्यून आर्थिक हैसियत छैन, अलि माथिल्लो आर्थिक हैसियत छ, उनीहरू अस्पताल पुग्नेको सङ्ख्या बिस्तारै बढ्न थालेको छ भने ग्रामीण क्षेत्रतर्फका नागरिकहरू अस्पतालसम्म पुगिरहेका छैनन्। डाक्टर साहब, हामी संवादलाई अगाडि बढाउँ। सरकारले कोरोना संक्रमित र संक्रमण नभएकालाई एकै ठाउँमा एउटै अस्पतालमा राखेर उपचार गर्ने गरी गरेको व्यवस्थाको पनि यहाँले सुरुबाटै फरक मत राख्दै आउनु भएको थियो, अलिकति स्पष्ट पार्नुहोस् न। भने यसमा चाहिँ कुनै पनि जस्तो इटालीको लोम्बार्डीमा भयो, त्यहाँको मेयरले अझ पनि के भन्नुहुन्छ भने त्यहाँ कोभिड र नन कोभिड हस्पिटल छुट्याइएन र जनरल अस्पतालहरूमा जस्तो यहाँको शिक्षण अस्पताल, वीर अस्पताल जस्तो ठुला सरकारी अस्पतालहरूमा सबै बिरामीहरू सँगै राखिँदाखेरि त्यहाँको चिकित्सक नर्सहरू पनि सङ्क्रमित हुनुभयो, सामान्य जनशक्तिको पनि कमी हुँदै गयो र शय्याको पनि कमी भयो र बिरामी कोरोनाको संख्या झन वृद्धि भएको अवस्था उहाँहरूले औल्याउनु भएको छ भने अर्को म निवेदन के गर्छु भने जस्तो चीनमा एक हप्तामा उहाँहरूले 1000 बेडको आइसियु बेड, 200 आइसियु बेड र भेन्टिलेटर भएको अस्पताल खडा गर्न सक्नुभयो अस्थायी रूपमा भने नेपालमा पनि हामीले खडा गरेको भए आजको परिस्थिति अलि सम्हालिएर आउँथ्यो, यसरी रोग अगाडि बढ्न पाउने थिएन भन्ने जस्तो मलाई व्यक्तिगत विचार लाग्छ। र अर्को कुरा 7वटै प्रदेशमा बनाएको भए हामीसँग ती संरचनाहरू त भोलिका दिनमा पनि काम लाग्थे, पक्कै पनि आइसियु बेड, भेन्टिलेटरहरू ती सम्पूर्ण नेपाली जनताकै सम्पत्ति हुन्थे र नेपाली जनताकै निम्ति नयाँ अस्पतालहरू खडा हुनलाई एउटा परिस्थिति बन्थ्यो कोरोना समाप्त भएपछि पनि। त्यसैले गर्दा अझै पनि हामीले नन कोभिड र कोभिड हस्पिटल छुट्याउनु पर्ने एकदमै जरुरी छ। जस्तो शिक्षण अस्पतालको हकमा यदि नन कोभिडका बिरामीहरू सामान्य अरू अन्य बिरामीहरू पनि धेरै छन् हैन, कोभिड भन्दा नन कोभिडकै बिरामी उहाँहरूले सही रूपमा सही समयमा सही उपचार नपाउनु परिस्थितिको खडा भएको छ। त्यो कारणले गर्दाखेरि डाक्टर साहब, यहाँ कोरोना संक्रमित भइसकेपछि श्वास प्रश्वास सहित छातीमा पनि दाग देखिनेदेखि लामो समय असर पर्ने सम्भावना रहन्छ भनेर विभिन्न अध्ययनले देखाउँछन्। यो कस्तो अवस्था हो? उनीहरू यस्तो जटिल समस्या न्यूनीकरणको लागि के गर्न सक्छन् नागरिकहरू? यसको लागि कस्तो खालको सरकारले व्यवस्था गर्नुपर्छ? अब यो एकदमै राम्रो प्रश्न गर्नुभयो। अहिले संसारमा विकसित भएका संसारमा अहिले हामीले विकास संसारमा 80% भन्दा बढी बिरामीहरू ट्रेन्ड हेर्ने हो भने कोरोनाको संक्रमणको ट्रेन्ड हेर्ने हो भने लगभग 80% बिरामीहरू कम लक्षण या लक्षण नहुने र 15% बिरामीहरू सास फेर्न गाह्रो हुने, ज्वरो रुगाखोकीका साथै सास फेर्न गाह्रो हुने भएर अक्सिजन चाहिनु पर्ने हुनाले अस्पताल भर्ना हुनुपर्ने र बाँकी रहेका 5% बिरामी अत्यन्तै जटिल परिस्थिति उत्पन्न हुने, छातीमा न्युमोनिया संक्रमण हुने र श्वास प्रश्वासमा कठिन हुने हुनाले आइसियुमा भर्ना गरेर भेन्टिलेटरको आवश्यकता समेत पर्ने ट्रेन्ड देखिएको छ संसारमा अहिले। त्यो कारणले म एउटा कुरा के निवेदन गर्न चाहन्छु भने अहिले चाहिँ हामीले नेपालमा अहिले संसारको ट्रेन्ड पनि हेर्दाखेरि के देखियो, अधिकांश मृत्युहरू जुन प्रायः जसो रोग प्रतिरोधात्मक शक्ति कम भएका बिरामीहरूमा जस्तो चाहिँ क्यान्सरका रोग, दीर्घरोगी, दमखोकीका रोगीहरू, त्यस्तै गरेर कलेजो, मृगौला, मधुमेहका रोगीहरू यस्तोमा बढी मृत्यु देखिएको छ। तर मृत्यु त्यो चाहिँ सेकेन्डरी कज भयो, तर प्राइमेरी प्राथमिक कारण खोज्ने हो भने तिनीहरूमा चाहिँ फोक्सोकै संक्रमण देखिएको छ। फोक्सोमा न्युमोनिया होस् या फोक्सोमा चाहिँ एआरडिएस जस्तो एक्युट रेस्पिरेटरी डिस्ट्रेस सिन्ड्रोम जस्ता न्युमोनियाका जटिल परिस्थिति उत्पन्न भएर मृत्यु भएको देखिएको छ अधिकांश बिरामीहरूमा, युवा होस् चाहे वृद्ध होस्। त्यसैले गर्दाखेरि अहिले चाहिँ म एउटा निवेदन के गर्न चाहन्छु भने हामीले कुनै पनि परिस्थितिमा श्वास प्रश्वासका रोगीहरू हुनुहुन्छ या दीर्घकालका रोगीहरू हुनुहुन्छ भने उहाँहरूले आफ्नो उपचार नियमित गर्नुपर्छ र खाइरहेको औषध छोड्नुहुन्न। अक्सिजन थेरापीमा भएको बिरामीहरूले अक्सिजन कन्टिन्यू गर्ने, नियमित गर्ने, आहार व्यवहारमा ध्यान पुर्याउने, हरियो सागपात, फलफुल
जस्तो हाई प्रोटिन डाइटहरू बढी कन्ज्युम गर्ने, धुम्रपान र मद्यपानबाट टाढा बस्ने, होइन, एकदमै टाढा बस्ने। त्यस्तै गरेर व्यायामहरू पनि, श्वास प्रश्वासका व्यायामहरू हामीले सक्छौँ भने घरमा नियमित गर्ने, होइन, लामो सास तान्नेदेखि लिएर विभिन्न खालका युट्युबहरूदेखि लिएर विभिन्न च्यानलहरू टेलिभिजनहरू प्रसारण अब यो त एकातर्फ भयो नै, अर्कोतर्फ कोरोना जितेकाहरूमा पनि छातीमा दाग देखिने, साथै श्वास प्रश्वासमा समस्या भएको विभिन्न ठाउँबाट गुनासो आइरहेको छ। कोरोना जितेकाहरूले पनि बताइरहनु भएको छ। अब छातीका बिरामीको लागि, श्वास प्रश्वासको बिरामीको लागि त छुट्टै उपचार कक्ष पो स्थापना गर्नुपर्ने जस्तो पो देखिन थाल्यो होइन डाक्टर साहब? हजुर, अब यसमा के छ भने अहिले चाहिँ यो संसारमा कोरोना नयाँ हो, त्यसैले कोरोनाले महामारी फैलाएको लगभग विगत 6-7 महिना भएको छ। संसारमा अध्ययनहरू नेदरल्यान्ड, इटाली, स्पेन, फ्रान्स, न्युयोर्क, अमेरिका लगायत ठाउँ-ठाउँमा चाहिँ अध्ययनहरू भइराखेको छन्। जस्तो लक्षण नभएका बिरामीहरूमा पनि फोक्सोमा दागहरू देखिराखेका छन् र यी दागहरू भविष्यमा हराउँछन् या हराउँदैनन्, केही वर्ष यो अध्ययन गर्नुपर्ने विषय बनेको छ। तथापि केही दागहरू चाहिँ जस्तो लक्षण देखिएका, आइसियुमा भर्ना भएका, भेन्टिलेटरमा गएका बिरामीहरूमा फाइब्रोटिक चेन्जेस जस्ता, फाइब्रोटिक ब्रोन्काइटिस भन्छौँ हामी, विभिन्न खालका प्वालहरू, दागहरू देखिने क्रमहरू देखिराखेका छन्। र अध्ययनले के देखाउँछ भने अब केही वर्षमा हामीले ती अध्ययनहरू गर्नुपर्छ र भविष्यमा दीर्घकालको श्वास प्रश्वास रोग उहाँहरूमा आउने सम्भावना टर्कारो छ भन्ने कुरा देखाइराखेको छ अध्ययनले। जस्तो जो सघन उपचार कक्षमा भर्ना हुनुभएको र सिरियस भएको बिरामीहरूमा। त्यसैले गर्दाखेरि अब कोरोनाको महामारी कति वर्षसम्म फैलिन्छ यो प्रश्न बेग्लै प्रश्न छ फेरि, होइन, कहिले अन्त्य हुन्छ यो पनि प्रश्नवाचक चिन्ह छ। तथापि भविष्यमा चाहिँ श्वास प्रश्वासका रोगीहरू निकै बढेर जाने सम्भावना चाहिँ अध्ययनहरूले देखाइराखेका छन्। डाक्टर साहब, अब हामी निष्कर्षतर्फ प्रस्थान गरौँ। श्वास प्रश्वासका बिरामीहरू, विभिन्न दीर्घ रोगीहरू, नियमित रूपमा चिकित्सकको परामर्शमा बस्नुपर्नेहरू, उनीहरू चिकित्सकसँगको सम्पर्क टुटेको छ, अस्पताल पुग्न पाएका छैनन्, त्यस्ता बिरामीहरू अहिले रोग पचाएर बसेका छन्, सहेर बसेका छन्। तिनीहरूले गर्दाखेरि अब भविष्यमा कस्तो खालको अवस्था आउन सक्छ, स्वास्थ्य प्रणालीमा कस्तो खालको जोखिमहरू छन्? अहिले एकदमै राम्रो प्रश्न गर्नुभयो। विगत 6 महिनापछि अहिले लकडाउन खुलेको परिस्थिति छ, प्लेन सुरु भएको छ, हवाईजहाज सुरु भएको छ, बसहरू सुरु भएको छ र मैले हिजो आज के देख्दैछु भने अस्पतालमा यति बढी भिड भएर देखिएको छ कि आज सेसन अस्पतालको कुरा गरिन्छ भने पनि भिड एकदमै बढेको छ अनियन्त्रित किसिमले। किनभने विगत 6 महिनादेखि उपचार गराउन रोकिनुभएका अर्थात् होल्डमा हुनुभएका धेरै बिरामीहरू हुनुहुन्छ। उहाँहरूमा चाहिँ होल्डमा बस्नुभएको बिरामीहरू हुनुहुन्छ। धेरैजना बिरामीहरू अस्पताल आउने क्रम एकदमै बढेको छ वास्तै। त्यो कारणले गर्दाखेरि एउटा परिस्थिति नियन्त्रण गर्न नसक्ने परिस्थिति पनि हुने हो कि अस्पतालमा भिड भन्ने एउटा परिस्थिति बढेको छ, एउटा डर बढेको छ भने त्रास बढेको छ। अर्को यस्तोमा अस्पतालमा भिड व्यापक रूपमा बढ्दाखेरि कोरोना संक्रमणको पनि अवस्था निकै नै बढ्न सक्ने सम्भावना छ। तत्कालको अवस्थामा अब यो अनियन्त्रित हुन सक्ने स्थितिलाई नियन्त्रण गर्नको लागि, सहज उपचारको व्यवस्था मिलाउनका लागि र कोरोना भन्दा पनि अन्य रोगबाट नियन्त्रणभन्दा बाहिर गएपछि धेरैको ज्यान जान सक्ने अवस्था नहोस् भन्नका लागि तत्कालको अवस्थामा के गर्नु पर्यो? सरकारले कस्तो खालको रणनीति बनाउन आवश्यक छ? अब यसमा चाहिँ के छ भन्दाखेरि सकेसम्म बिरामीहरू आइराख्नु भएको छ, उहाँहरूको होल्डमा थियो, धेरैदेखि फलोअप चेकअपहरू, उहाँहरू चाहिँ बिस्तारै अब संयमित भएर आइदिनु पर्यो। भिडभाड नगरिदिने परिस्थिति, जस्तो अस्पतालमा पनि बाहिर बस्न सकिन्छ वेट गरेर, बाहिर बस्ने, भिडभाडमा नबस्ने एउटा परिस्थिति उहाँहरूले सचेत हुनुपर्ने छ, सुरक्षित रहनुपर्ने परिस्थिति आफै बनाउनु पर्ने छ। तथापि उहाँहरूले चाहिँ त्रसित नभइकन त्रसित नहुने र अर्को कुरा नेपाल सरकारले पनि सकेसम्म कोभिड हस्पिटलका लागि शिशु अस्पताललाई प्रयोग गरिएको छ, वृहत अस्पताललाई प्रयोग गरिएको छ। त्यसलाई चाहिँ नेपाल सरकारले छिटोभन्दा छिटो अर्को अस्थायी संरचना तयार गरेर कोभिड अस्पताललाई स्थानान्तरण गर्ने र ती सरकारी संरचनाहरूलाई यथाशीघ्र सुचारू रूपमा पहिलाको जस्तो रूपमा सञ्चालन गर्ने, पीसीआर टेस्टलाई सहज रूपमा उपलब्ध गराउने, इजी एक्सेस बनाउने र यसको प्राइस घटाउने। भनौँ न अहिले 2000 रुपियाँ बनाइएको छ, योभन्दा पनि एकदमै सस्तोमा गरियो भने के हुन्छ त भन्दाखेरि, सस्तोमा गरियो भने इजी एक्सेस अर्थात् पहुँच, गरिब जनताको पनि पहुँच पुग्यो भने उहाँहरू टेस्ट गराउन सक्नुहुन्छ। छिटोभन्दा छिटो केस डिटेक्ट हुने, केस पहिचान हुने र आइसोलेसनमा जान सक्ने परिस्थिति गराउनु पर्यो। सरकारले आइसोलेसन सेन्टरहरूलाई झन् बढी खडा गर्नु पर्यो। किनभने अहिलेको परिस्थिति हेर्दाखेरि रोग यसै नियन्त्रण सजिलै नियन्त्रण हुन सक्ने परिस्थिति छैन, झन् बढ्दै जाने सम्भावना छ। त्यो कारणले गर्दाखेरि सरकारसँग अझै पनि समय छ, छिटोभन्दा छिटो अस्थायी संरचना तयारी गरेको
तयार गरेर सरकारी संरचनाहरू प्रयोग भइरहेका छन्। कोभिड हस्पिटल जस्तो पाटना हस्पिटल, टेकु हस्पिटल, शिक्षण अस्पताल, त्यस्तै गरेर वीर अस्पताल, यिनीहरूलाई चाहिँ पहिलाकै जस्तो जनरल हस्पिटलको रूपमा विकास गर्नु हुन्छ पर्यो। हुन्छ डाक्टर साहब, हुन्छ, यहाँलाई समय र संवादको लागि धन्यवाद दिन चाहन्छु। हजुर, धेरै धेरै धन्यवाद। विष्णुजीले मलाई एबी न्युजमा बोलाएर आफ्ना केही कुराहरू राख्न र जनचेतनाका निम्ति केही शब्द बोलिदिने मौका दिनुभएकोमा म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। हामीसँग डाक्टर निरज बम संवादको क्रममा सम्पर्कमा रहनुभएको थियो। उहाँ वरिष्ठ छाती रोग विशेषज्ञ रहनुभएको छ र त्रिवी शिक्षण अस्पतालमा कार्यरत रहनुभएको छ। बिरामी अस्पतालमा आउने क्रम बढेको छ र अब सरकारको अहिलेको पूर्वाधारले नधान्ने अवस्था आउन सक्ने भन्दै चिकित्सकहरूले अस्थायी संरचना बनाउनको लागि र थप तयारी गर्नको लागि समेत सरकारलाई आग्रह गरिरहेका छन्। यो क्रम आजलाई सकिएको छ। खबर भित्रको खबरका लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।